निकाल्छु भन्दाखेरि चाहिँ मेरो आमा बाउले चाहिँ सहस्र त्यो दुःखमा पनि पैसा निकालेर सहस्र स्वीकारेका कविता सङ्ग्रह तयारी छ है। अब त्यो सँगसँगै सायद दुईटा एकैचोटि आउँछ होला जस्तो लागिरहेछ। समालोचक पनि यस्तो प्रकारले गर्नु हुँदैछ, माया गरेर क्या त। माया समालोचकको बेसी माया। समालोचकले साहित्यकारको बेसी माया हुनु भनेको खरानी हुनु हो, आगो हुनु भनेको खरानी हुनु हो, अन्त हुनु हो। तर म आगो हुनु भनेको समाप्त भन्दिनँ। पहिलो मुक्तक, म बाहेक अरू कसैले तिमीलाई नदेखोस् लाग्छ, म बाहेक अरू कसैले तिमीलाई नदेखोस् लाग्छ। नमस्कार दर्शकवृन्द, म भूषण राई। आज जर्नी टाइम्सद्वारा सञ्चालित भइरहेको कार्यक्रम अक्षर वाटिकामा फेरि एकचोटि उपस्थित भइसकेको छु। भने आज भने हामी एकजना यस्तो सर्जकसँग भेट गर्न लागिरहेछौँ जो यस भारतीय नेपाली साहित्य जगतमा उहाँ एकदमै स्थापित साहित्यकार। उहाँलाई कवि, मुक्तकार, गजलकार, कथाकार मात्र नभनेर उहाँलाई पाटा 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 गरेर उहाँलाई चिन्ने गर्छौँ। उहाँको धेरैवटा पहिचानहरू छ, जसमध्ये उहाँ एकजना सफल नाटककार हुनुहुन्छ भने उहाँ एकजना सिने अभिनेता हुनुहुन्छ। सँगसँगै उहाँ आध्यात्मिक क्षेत्रमा पनि अग्रिम पङ्क्तिमा आएर सधैँ काम गरिरहनु भए हुने एकजना यस्तो हस्ती, एकजना हाम्रो अति नै आदरणीय साहित्यकार कवि रञ्जित गुरुङज्यूसँग हामी आज वार्तालाप गर्न गइरहेछौँ। उहाँको भलोकुशरी जान्न गइरहेछौँ आजको यस अक्षर वाटिका कार्यक्रममा। र लौ त आज हामी यस कार्यक्रममा हामी अक्षर वाटिका कार्यक्रममा श्रीमान रञ्जित गुरुजीलाई स्वागत गर्दछौँ। स्वागत छ हजुर तपाईँलाई। नमस्कार भूषण सर अनि जर्नी टाइमका सबै टिमलाई मेरो सहृदय धन्यवाद। अनि आज यस कार्यक्रम हेरिरहनु भएका श्रोतावर्गलाई पनि मेरो सहृदय नमस्कार र स्वागत भन्दै म आजको सुरु के कस्तो प्रकारले गर्नुपर्ने हो र भूषण सरलाई सुरु गरिदिने म अनुरोध गर्छु। र है रञ्जितज्यू, है आजको यो यस्तो राम्रो मौसममा हामी आज भेट भयौँ, रमाइलो लागिरहेछ। र आजको यो छ नि यस्तो नराम्रो हैजा छ है, कोभिड-19 कोरोना भाइरसले संसारलाई नै बिथोलिरहेको छ। यो समयमा तपाईँले के गरिरहनु भएको छ अहिले? यो समय भनेको कोभिडसँग लड्ने हो है, लुक्ने होइन। र जति लुक्नु थियो हामी लुकिसक्यौँ र अब चाहिँ कोभिडसँग जुझ्ने समय छ। र अहिले म कोभिडसँग जुझिरहेको छु र लुकिरहेको छुइनँ। एकदमै सही, एकदमै घटपर्दो उत्तर हामीले पायौँ है। र अब भने हामी साहित्यिक पक्षमा हौँ है। हजुरको मूल धारणा साहित्य हो र आजभोलि हामीले यो साहित्य क्षेत्रमा एकदमै राम्रोसँगले काम भइरहेको देखेको छौँ। यो कोभिड-19 कोरोना भाइरसले धरिरोकेको छैन होइन। यो समयमा चाहिँ तपाईँ साहित्यिक कार्यक्रमहरू चाहिँ के, साहित्यिक गतिविधि चाहिँ के प्रकारले गरिरहनु भएको छ? र साहित्यिक गतिविधि भनेको चाहिँ घरमा बस्दा र म लेख्छु भनेर साहित्य लेख्ने पनि होइन है। र साहित्य म कुनै पनि हिँड्दै गर्दा कुनै पनि टाइममा चट्टै लेख्ने गर्छु। र साहित्य भनेको म अहिले गजल, मुक्तक, कविता र नाटक प्राय लेख्दैछु र लेखिरहेको छु। र तपाईँले यत्रो विधाहरूमा एकैचोटि कलम चलाइरहनु भएको छ होइन। र यो साहित्य, भारतीय नेपाली साहित्यमा तपाईँले प्रवेश गर्नुभएको अथवा तपाईँको पहिलोचोटि कलम कहिलेदेखि चाहिँ चलाउनु भएको छ? मैले कविता फर्स्ट एउटा पत्रिकामा लेखेको थिएँ 1981मा। र त्यसपछि मैले कथा सुरु गरेँ। त्यति बेला म सानै थिएँ है। र 1986मा चाहिँ मैले कथा सङ्ग्रह निकालेँ। त्यसपछि 87मा एउटा राजनैतिक पत्रिका ज्वालालाई प्रकाशमा ल्याएँ। अनि त्यसपछि मुक्तक सङ्ग्रह धेरै पछि आयो र 2005मा। र है तपाईँले 80को दशकदेखिको साहित्यमा कलम चलाइरहनु भएको छ। र 80को दशकदेखिको साहित्यमा कलम चलाउनु भनेको एकदमै चान्चुने कुरो होइन। आज एकदमै लामो समय बितिसक्यो र तपाईँले त्यो समयमा
कथा सङ्ग्रह निकाल्नुभयो होइन र अब त्यति बेला अब जति बेला चाहिँ तपाईँले कथा सङ्ग्रह निकाल्नुभयो अथवा राजनैतिक गतिविधिलाई हेरेर त्यति बेलाको तपाईँको ज्वाला भन्ने एउटा पत्रिका थियो जुन चाहिँ पत्रिका तपाईँले सम्पादन गर्नुभयो त्यो पत्रिका सम्बन्धी सोध्दा त्यति बेला यहाँ दार्जिलिङको अवस्था एकदम जल्दो बल्दो अवस्था थियो राजनैतिक अवस्था त्यो समयमा पनि तपाईँले पत्रिका निकाल्नुभयो नि के कति चाहिँ कसरत गर्नुभयो त्यसको लागि तपाईँले यो भन्नु चाहिँ भयङ्कर अप्ठ्यारो थियो र पनि म अलिकति भन्ने प्रयास गर्छु र त्यस बेला चाहिँ अहिले जस्तो साधन थिएन त्यति बेला चाहिँ एउटा खुट्टे मेसिन थियो है प्रेस पनि र त्यो ब्लक थियो र त्यो ब्लकमा चाहिँ सौरिनी प्रेस दीपक प्रेस भन्छ त्यो प्रेसमा चाहिँ हामीले त्यस किताबलाई छाप्नु अवसर मिल्यो र छाप्यौँ अन्त त्यो छाप्दाखेरि जुन चाहिँ 87 र 88 को पहिलो भागमा दार्जिलिङमा कसै बोल्नु पनि नपाउने र बाटोमा हिँड्नु पनि नपाउने र त्यो चाहिँ के हो नि अब हामीले सौरिनी प्रेसमा त्यो किताब छापिसक्यो र प्रेसमा छापिसकेपछि अब कसरी लाने स्ट्याक है फेरि बाटोमा सिआरपी त्यत्तिकै हिँडिरहेको हुने र आफ्नै मान्छेसँग पनि डर हुनुपर्ने है अनि दुईजना मेरो भेना र म 4टा कार्टुन थियो र दुईजनाले त्यहीँ 2टा नाम्लो किनिकन बोकेर चाहिँ जङ्गलै जङ्गल हामीले मिरिकसम्म बोकेर ल्याउनु सफल भयौँ सायद त्यो हामीलाई कसैले भेटेको भए हामीलाई अब त्यति बेला त मारिहाल्थ्यो त्यति बेला त्यति मात्रै भइगयो त्यो भित्रको एउटा कथा छ क्या त अझै है सुनाउन त्यो कथा पनि अलिकति आएर चाहिँ घरमा आएको अब मैले त चिनारी र अस्तित्वको लागि कुरा गरेको त्यति बेला सबै गोर्खाल्यान्डको लागि हामी अघि बढिरहेको थियौँ र एउटा पार्टीबाट नै एउटा चिठी आयो कुनै पनि कसैलाई पनि पत्र पत्रिका किताब निकाल्ने अथराइज छैन त्यो समयमा र निकालेको खण्डमा त्यसको सख्त कारबाही गरिन्छ एकदमै चिठी आयो मान्छे मार्दै थियो है अब मैले त्यत्रो दुःख गरेर बोकेर लेख्छु फेरि मेरो पाला जसले चिठी लेखेको थियो त्यसकै नाम काटिदिए त्यहाँ सबै चेलिदिए अनि फेरि बेचिदिए अब त्यति बेला फटाफट मान्छे मार्दै थियो तर भन्न बाँचिए त्यति नै त्यस्तो समयमा तपाईँलाई त्यस्तो चेतावनी स्वरूप एउटा पत्र आइसकेको समयमा पनि तपाईँले आफ्नो पत्रिका ज्वाला कस्तो तरिकाले चाहिँ बिक्री गर्नु के सामान्य कुरा थिएन त्यो समय के कसरी बिक्री गर्नुभयो हजुर त्यति बेला त्यो पत्रिका भनेको मान्छेलाई आवश्यक थियो त्यो भित्री कुरा मात्रै कसैलाई थाहा थिएन होइन र त्यो पत्रिका चाहिँ देख्ने बित्तिकै कसैले पनि किनिहाल्थ्यो र त्यो पत्रिका चाहिँ मैले पुस्तक पसलमा दिँदाखेरि पनि 1 हप्तामा चाहिँ त्यो पत्रिकै थिएन सबै ठाउँ सकिसकेको थियो त्यस्तो राम्रोसँगले चल्यो है र त्योभन्दा अघि तपाईँको हामीले कथा सङ्ग्रह सुन्नु आयो है चिहान भन्ने र तपाईँको यो पुस्तकको नामै अलिक अप्ठ्यारो चिहान यो कस्तो प्रकारले के सोचेर तपाईँले राख्नुभयो र हामी शून्यबाट आएको हो नि त है हामी शून्यबाट आएर हामी शून्यमै जानुपर्छ शून्यमै बिलाउने है र सायद हामी त्यो शून्यमा गएर म शून्यमै जाने मैले त्यही हिसाबले त्यहाँ एउटा चिहानको एउटा टपिकको कथा पनि छ है र त्यो कथा सम्बन्धी लिएर नै मैले चिहान शीर्षक राख्ने बाध्य भएको छु र मलाई मजा पनि लागेको र तपाईँले 80 को दशकमा त्यसरी पत्रिका सम्पादन गर्नुभयो कथा सङ्ग्रह निकाल्नुभयो र निकै लामो ग्याप भयो नि फेरि 2000 को यता 2005 तिर तपाईँको सूर्यदृष्टि न के र एउटा मुक्तक सङ्ग्रह हामीले पायौँ र त्यति लामो ग्यापमा चाहिँ तपाईँले के गर्नुभयो र त्यो बिचमा चाहिँ म अलिअलि फिल्म र ड्रामामा व्यस्त है अनि पारिवारिक कुरामा पनि व्यस्त र तर पनि त्यो बिचमा मैले एउटा सूर्यदृष्टि मुक्तक सङ्ग्रह निकालेँ र एउटा सामूहिक गीती एल्बम पनि निकालेँ त्यो सँगसँगै एउटा सरकारी अब अल इन्डिया रेडियोको ड्रामा त मैले गरिरहन्थेँ र अन्य यस्तो कामहरू भइरहन्थ्यो र दर्शकवृन्द आज हामी अक्षर बाटिका मार्फत रञ्जित गुरुङज्यूसँग बात गर्दैछौँ भने उहाँकै मुखरबिन्दबाट हामीले सुनिरहेका छौँ कि उहाँले ज्वाला पत्रिका र सूर्यदृष्टि मुक्तक सङ्ग्रहको अवधिमा बिचको अवधिमा पनि जुन चाहिँ ग्याप थियो त्यो ग्यापमा पनि निकै कामहरू गरिरहेको र उहाँले आफै भन्नुभयो कि नाटक सिने जगतमा पनि काम गरिरहनु भएको छ र उहाँलाई मैले अघि नै भनिसकेको छु उहाँ एकजना साधारण व्यक्तित्व हुनुहुन्न उहाँलाई हामीले चिन्नु पर्दा उहाँ एकदमै बहुप्रतिभाशाली
प्रतिभाको धनी भनेर पनि हामी चिन्छौँ र उहाँलाई एकपल्ट फेरि अब प्रश्न राखिरहेका छौँ र त्यो समयमा तपाईँले सिने जगतमा पनि काम गर्नुभयो है एकदम सिने कलाकार तपाईँलाई भनेर हामी चिन्छौँ रञ्जित गुरुङ एकजना सिने कलाकार मात्र नभएर एकजना नाटककार र तपाईँले यो नाटक क्षेत्रमा काम गर्नुभएको चाहिँ के कति भयो नाटकमा चाहिँ मैले सबैभन्दा पहिला 1983मा मनबहादुर मुखियाको नाटक है मनबहादुर मुखियालाई नाटकको राजा भनिन्छ हजुर हजुर र महापुरुष नाटक महापुरुष हो र उहाँको नाटक रसमा टाँगिएको जिन्दगी हजुर र त्यसरी नै कन्टिन्यू अर्को नाटक फेरि इतिहास दोहोरिन्छ मनबहादुर मुखिया मनबहादुर मुखियाकै हजुर र यो धेरै अप्ठ्यारो नाटकहरू हो है हजुर र पनि हामीले एउटा गाउँठाउँमा गर्नु सफल भयौँ त्यसपछि नर्मन साम्पाङ जो मेरो साथी है हजुर र उहाँको धेरै राम्रो नाटक आमाका सहित छोराहरू हजुर है र अर्को विवस्थाले जन्माएको ज्वारबाट हजुर दुईवटा नाटक उहाँको गऱ्यौँ अनि त्यसपछि मेरो आफ्नै नाटक आफै पनि पनि नाटक रच्नु है ज्वारबाट अनि विवस्थाको ज्वारबाट हजुर दुईवटा नाटक चाहिँ मेरोबाट तपाईँले पनि आफै पनि हजुर, हजुर। नाटक पनि रच्नुहुन्थ्यो नाटक स्वयं खेल्नु पनि हुन्थ्यो है त्यो समयमा जुन समय 83-80को दशकको पहिला 83तिर जति बेला एकदमै प्राविधिक रूपमा हेर्नु भने एकदमै कमजोरी थियो र के कति दुःख गर्नु पर्थ्यो हजुरले नाटकलाई मञ्चन गर्नु पर्दा अब त्यति बेला नाटक मञ्चन गर्नु भनेको चाहिँ कमसेकम पनि 3 महिना रेसल गर्नु पर्थ्यो है अब किनकि मनबहादुर मुखियाको नाटक भनेको चाहिँ एकैजनालाई नभनेको पनि 15-20 पेज र त्यो चाहिँ याद गर्नुपर्ने स्क्रिप्ट चाहिँ हजुर है स्क्रिप्ट अन्त हामी 3 महिना 2 महिना चाहिँ रेसल गरेर नै हामी पर्फेक्ट भएर चाहिँ हामी मञ्चन गर्थ्यौँ तपाईँले आजसम्म नाटक मञ्चन गर्दा चाहिँ के कति र कहाँसम्म चाहिँ गर्नुभयो नाटक मञ्चन भनेको हामीले सायद रामबाङ भ्यालीमा 2-3 ठाउँ गऱ्यौँ हजुर है त्यसमा अनि रेडियो नाटक चाहिँ हामीले थुप्रो नाटक गरिसक्यौँ मैले रेडियो नाटक है रेडियो नाटकपट्टि हौँ हामी है रेडियो नाटक तपाईँले एकदमै गर्नुहुन्छ हामीले रेडियोमा सुन्छौँ हजुरको नाटकहरू धेरै राम्रो राम्रो नाटकहरू र तपाईँले के कतिजना कलाकारहरू दार्जिलिङको ख्यातिप्राप्त कलाकारहरूसँग पनि नाटक गरेको हामी चाल पाएका छौँ र के कतिजना नाटककारहरूसँग तपाईँले नाटक गरिसक्नु भयो त नाटक भनेको हामीले रेडियोमा चाहिँ है जस्तै विश्वमणि हिङमाङ पुकार गुरुङ अनि मरियमित लेप्चा मेनुका प्रधान अनि प्राय दुर्गा खरेल हामी प्राय सबै जुन चाहिँ दार्जिलिङ सिक्किमको जुन चाहिँ पनि कलाकारहरू छ है हजुर रेडियो नाटकहरू सबैसँग चाहिँ मैले गरेको छु एकदमै राम्रो अवसर है तपाईँले दार्जिलिङ जति पनि नाटककारहरू हुन्छ नेपाली नाटकमा उहाँहरूसँग सबैसँग नाटक गर्ने मौका पाइसक्नु भएको छ है तपाईँलाई एकदमै त्यसको लागि बधाई पनि दिन चाहन्छु है र अब तपाईँले नाटक मात्रै नखेलेर साहित्यवाद नरचेर तपाईँले सिने जगतमा पनि काम गर्नुभयो नि र के कतिवटा सिनेमातिर चाहिँ तपाईँले आफ्नो रोल निभाइसक्नु भएको छ अहिलेसम्म चाहिँ मैले 7वटा नेपाली चलचित्रमा चाहिँ छोटो भए पनि र कतिमा लामो है हजुर 7वटामा चाहिँ गर्न सफल भएको छ 7वटा नाटकमा चलचित्रमा अभिनय दिइसक्नु भएको रञ्जित गुरुङज्यू है र तपाईँलाई एकदमै मजा लागेको र मन परेको सिनेमा अथवा मुभीको नाम लिनुपर्दा चाहिँ कुन चाहिँ लिनुहुन्छ तपाईँले हुन त आफू खेलेको सबैलाई राम्रो लाग्छ है र प्रशंसा पनि सबैलाई मजै लाग्छ राम्रो लाग्छ तर यतिभरिमा सिके श्रेष्ठ सरको सन्त मङ्गलगाथा भन्ने एउटा मुभी चाहिँ मलाई धेरै मन पऱ्यो कालिम्पोङबाट सिनेमा जुन चाहिँ निकालेको थियो मङ्गलगाथा त्यो तपाईँले गरिसक्नु भएको छ है र त्यसमा चाहिँ तपाईँले के कतिजना कलाकार तपाईँले आज सिनेमामा चाहिँ के कतिजना कलाकारहरूसँग चाहिँ कस्तो कस्तो कलाकारहरूसँग चाहिँ काम गरिसक्नु भएको छ अहिले जति पनि हामी कलाकार छौँ है हजुर र सिने कलाकार भनेको हामी अहिले दार्जिलिङकै कलाकारहरू हजुर सिक्किमको कलाकारहरू जो हाम्रो भानुपालाको टिमहरूसँग हजुर है ललित र हाम्रो जुन चाहिँ मिरिकको कलाकारहरूसँग सबैसँग चाहिँ गर्न सफल भएको छ एकदमै तपाईँलाई है खुसीको कुरा तपाईँले नाटक सँगसँगै सिनेमा जगतमा पनि काम गरिरहनु भएको छ र कतै सुन्नु आउँदाखेरि तपाईँले गायन क्षेत्रमा पनि तपाईँको प्रवेश भइसकेको र तपाईँले गीतहरू पनि रेकर्डिङ गरेको के सुन्नु आएको थियो त्यो के कतिसम्म सत्य हो हजुर 2005मा एउटा स्वरूप भन्ने गीत एल्बम रमेश गुरुङको सङ्गीतमा है शब्द सङ्गीतमा
त्यसमा चाहिँ शब्द मेरै थियो, सङ्गीत उहाँको हो र त्यसमा चाहिँ हामीले 10वटा गीत रेकर्डिङ रेकर्डिङ गरेको छु। आज हामीले रञ्जित गुरुङज्यूसँग कुराकानी गर्दै जाँदाखेरि उहाँको मुखारबिन्दबाट हामी सुनिरहेका छौँ र उहाँ एकजना गीतकार पनि, सफल गीतकार, र उहाँ गीतकार मात्र नभएर गायक पनि हुनुहुन्छ र उहाँले आफै रच्नु भएको गीतलाई स्वरूप एल्बममा उहाँले गाइ पनि सक्नु भएको छ। उहाँलाई त्यस एल्बमको लागि ढिलो भए तापनि बधाई दिँदै अब हामी उहाँपट्टि साहित्यबारे चर्चा गर्न लागिरहेछौँ र तपाईँले है 80को दशकदेखिको साहित्यमा काम गरिरहनु भएको छ र त्यो समयको साहित्य र आजको साहित्यमा के कति फरक पाउनु भएको छ? पहिलाको साहित्य भनेको अलिक भिन्दै थियो है। त्यति बेलाको साहित्य र अहिलेको साहित्यमा चाहिँ के भने त्यति बेलाको साहित्यमा चाहिँ फाल्टु इन्टरटेनमेन्ट थिएन। जस्तै अब कम्प्युटर थिएन, फोन थिएन है, र त्यति बेला भनेको टिभी, रेडियो, भिडियो भनेपछि त्यति बेला चाहिँ भने साहित्यको किताब बहुत पढिन्थ्यो, है, पत्र पत्रिका त्यही नै थियो अरू। र अहिले चाहिँ के छ भने अब साहित्य पत्र पत्रिका किताब भने मान्छेले खोजी खोजी त्यति पढ्दैन, किनकि सबै अहिले त है अनलाइन छ र फरक चाहिँ त्यहाँ पाइन्छ। फरक चाहिँ एकदमै भास्ट डिफरेन्स हामी पाइरहेका छौँ नि है। र त्यति बेला चाहिँ मान्छेले एउटा साहित्य, एउटा कविता पढ्नुको लागि किताबै किन्नु पर्थ्यो भने आज जमाना चेन्ज भएर साइबर साहित्यमा आइपुगेको छ नि। साइबर साहित्यमा आइपुगेको छ र यो साइबर साहित्यलेमा चाहिँ र किताबको जुन चाहिँ साहित्य थियो त्यसमा चाहिँ के कतिको फरक छ र मान्छेलाई कुन चाहिँ सजिलो हुन्छ? र किताब पढ्नुको मजा बेग्लै हुन्छ है। र अहिले किताब पढ्दैन भन्ने कुरो होइन, किताब बहुत पढिन्छ है, आफू पनि पढिन्छ र किताबको मजा पढ्नु बेग्लै हो। र साइबर जुन चाहिँ छ नि साहित्य, त्यसको पढ्नु फेरि अलगै मजा हो, त्यसको मजा अलग। र तपाईँलाई अब तपाईँ एकजना सम्पादक, कुशल सम्पादक, कथाकारको रूपमा पनि हामी चिन्छौँ, कवि, गजलकार होइन, मुक्तकार, सब गीतकार, र तपाईँले आफूलाई भन्नुपर्दा चाहिँ के भनेर चाहिँ भनेको रुचाउनुहुन्छ? कथाकार अथवा कवि, गीतकारमा के भनेको रुचाउनुहुन्छ? र यो मजाको क्वेसन है। र म के भन्छु भने नि साहित्य, सङ्गीत, यता फिल्म, ड्रामा है, यो आफ्नो आफ्नो क्षेत्र भए तापनि र म आफैसँग रमाउने हो क्या त। मलाई के मजा लाग्छ, जस्तै म प्राय यो क्षेत्रहरूमा साहित्यलाई धेरै मन पराउँछु है। र साहित्य सँगसँगै मेरो त्यो म पहिला मलाई मन परेको कुरा भनेको चाहिँ अभिनय थियो। हजुर है। र अभिनयदेखि अब अहिले चाहिँ साहित्य लेख्दैछु। साहित्य है। र भनेपछि तपाईँलाई भन्नुपर्दा चाहिँ साहित्यकार भन्दाखेरि चाहिँ अलिकति उचित होला होइन। र आज हामीले श्रीमान रञ्जित गुरुङकै मुखारबिन्दबाट सुन्यौँ कि उहाँलाई साहित्यकार भन्दाखेरि चाहिँ अलिकति खुसी महसुस भएको र उहाँलाई साहित्यकार भनेर यस भारतीय नेपाली साहित्यमा चिनोस् भन्ने उहाँको एउटा मनसुबा हामीले बुझ्यौँ। र आज हामी उहाँसँग कुरा गरिरहेछौँ र तपाईँले लेखिरहनु भएको छ र यो कोरोना भाइरसले डिस्टर्ब गरिरहेको अथवा भइरहेको यो समयमा तपाईँले लेख्दैछु भन्नुहुँदैछ र के नयाँ पुस्तकहरू पनि तयारी गर्नुहुँदैछ कि? यो नयाँ पुस्तक चाहिँ मेरो सायद यो लकडाउनभन्दा अगाडि नै एउटा प्रेसमा दिएको छु है। र त्यो मुक्तक सङ्ग्रह छ। त्यो मुक्तक सङ्ग्रहको नाम पनि मुक्तकाश है। र त्यो जस्तो अलिकति सल्भ हुन्छ अब विचार गरेर प्रेसमा छ र सायद तयारी भइसकेको छ। र अर्को पनि कविता सङ्ग्रह तयारी छ है। अब त्यो सँगसँगै सायद दुईटा एकैचोटि आउँछ होला जस्तो लागिरहेछ मलाई। र हजुरलाई है एकदमै अग्रिम बधाई दिन चाहन्छु तपाईँको मुक्तकाश र कविता सङ्ग्रह जसको नाम तपाईँले भन्नुभएन, दुईवटा कृतिको लागि है तपाईँलाई अग्रिम बधाई। र यो जर्नी टाइम्समा अक्षर बाटिका हेरिरहनु भएको दर्शकवृन्दलाई रञ्जित गुरुङज्यूकै मुखारबिन्दबाट सुन्नुभयो कि उहाँको कृति, दुईवटा कृति एकदमै तयारीमा छ र कोभिड-19ले गर्दा मात्रै उहाँको रोकिरहेको र उहाँलाई हामी सबै बधाई दिँदछौँ। र तपाईँले आज यो खालके स्थितिमा पनि है साहित्यिक कृति रेडी गरेर राखिरहनु भएको छ प्रेसमा र त्यसले धेरै दुःख दिइरहेको छ होइन। र यो कोभिड-19ले चाहिँ अन्य साहित्यकारलाई थुप्रै डिस्टर्ब गरिरहेको छ नि, नत्र भने त आजको दिनमा त धेरैवटा कविता सङ्ग्रह अथवा कृतिहरू देख्न पाइन्थ्यो कि के तपाईँलाई के कस्तो लाग्छ यसमा डिस्टर्ब गरेको छ या छैन? भयङ्कर डिस्टर्ब गर्छ। थुप्रै साहित्यकारहरूको किताब
पाण्डुलिपि तयारी भइरहेको म सुन्दैछु है। हजुर। कतिको प्रेसमा अल्झिरहेको सुन्दैछु, जसरी मेरो प्रेसमा अल्झिरहेको छ। हजुर। र सायद यो डिस्टर्ब चाहिँ अहिलेसम्मको पहिलो डिस्टर्ब हो भन्छु म। अहिलेसम्मको चाहिँ संसारलाई नै एक ठप्प बनाएर राखिदियो नि, र राखिदियो। त्यसकै एउटा प्रभाव चाहिँ साहित्यलाई पनि पर्यो है, हजुर। साहित्यलाई पनि ठप्पै बनाएर राखेको जस्तै। तर आजको दिनमा साहित्यलाई ठप्प बनाए तापनि यो प्रविधिको जमानामा यो सोसियल मिडियामा त धेरैवटा काम भइरहेको छ हजुर, हजुर, साहित्यमा, हजुर। लाइभ कार्यक्रमहरू। र यो लाइभ कार्यक्रमहरूमा तपाईँले पनि के भाग लिइरहनु भएको छ? यसमा त लिइरहेको छु है। हजुर। नेपालबाट पनि अस्ति 2टामा गरियो, अनि यहाँबाट नि सिरानी शब्दयात्री हजुर। र अन्य अरूमा पनि अन्यहरूमा पनि है। गरिरहेको छु, जसरी आज जोड्नी टाइमसँग छु। हजुर, जर्नी टाइम्सबाट है तपाईँसँग हामीले एकदमै राम्रो मौका पायौँ है, श्री रञ्जित गुरुङज्यूसँग बात मार्ने मौका, उहाँको भलोकुसारी लिने मौका। र आज भने तपाईँसँग बात मारिरहँदाखेरि तपाईँ एकजना कवि साहित्यकार होइन, र त्यति बेलाको साहित्य आजको साहित्यको बारेमा तपाईँले बताउनु भयो। र आज आएर यो साहित्यमा पनि धेरै वादहरू पनि देख्न पाउँछौँ हामी होइन। मेरो भन्नुको मतलब चाहिँ आज हामीले गुटबन्दी चाहिँ नभनौँ यसलाई, यहाँ हामीले देखिरहेछौँ हस्तक्षेप, समावेशी, किनारीकृत यस्तोहरू आइरहेको छ नि, जमात आइरहेको छ नि। यो जमातहरू आउनुमा अथवा यो जमात हुनु के यो उचित हो, यसले कुनै असर गरेको छ या छैन तपाईँको विचारमा? यो उनीहरूको लागि ठिकै हो है। उनीहरूले जे काम गर्दैछ हजुर। र उनीहरूलाई उचित लागिरहेको होला। हजुर। र मैले जे काम गर्दैछु है, हजुर। कोही बेला आफू पनि होमी पठाइन्छ हजुर। र आफूलाई त्यो उचित लागिरहेको हुन्छ। र म चाहिँ यो वाद विवादसँग अलिक अलग्गै बसेर काम गर्छु है। मुक्त रूपमा अलग्गै बसेर। एकदमै। र म यो लेख्छु भनेर पनि लेख्दिनँ क्या त। हजुर। साहित्य हो, म साहित्य लेख्छु। हजुर। र त्यो चाहिँ यो के हो, कुन चाहिँ बातमा पर्छ, त्यो अर्कै बातको कुरा गर्दैछु मैले। हजुर। त्यो कुन चाहिँ बातमा पर्छ त्यो चाहिँ समालोचकको कुरा हो फेरि समालोचक है। म चाहिँ मेरो काम चाहिँ के हो, लेख्ने हो र म लेखिरहन्छु। र समालोचकको कुरा आयो नि आज यहाँनिर, अलिकति समालोचकपट्टि पनि जाउँ न है। र समालोचकको कुरा आयो, यो दार्जिलिङ भारतीय नेपाली साहित्यमा समालोचकको एकदमै कमी देखिँदैछ नि। यो कमी नै हो या अरूको विचार मात्रै हो? यसमा तपाईँको के विचार छ त? एकदमै कम्ती है समालोचक अहिले चाहिँ समालोचक हजुर। गर्दैछ है। हजुर। तर समालोचक पनि यस्तो प्रकारले गर्नु हुँदैछ, माया गरेर क्या त। माया, समालोचकको बेसी माया। समालोचकले साहित्यकारको बेसी माया गरेर लेखिँदैछ हो। अरू ठिकै छ। अरू बेला त्यो एउटा जमाना थियो जति बेला समालोचक ताना शर्माहरू हामी उहाँहरूको त हुन्थ्यो नि, कस्तो प्रकारको भन्दाखेरि कालोलाई कालो, सेतोलाई सेतो। तर आजको साहित्य समालोचकहरूले त्यो सब कुरा गरेको छैन नि। र तपाईँलाई चाहिँ यो एकदम सही लाग्दैछ? हजुर, त्यही ठिक लाग्यो। तर यो समालोचना जुन चाहिँ छ, यो अहिलेको समालोचना जो माया गरेर समालोचना, तर यसले त कता कता असर गरेको जस्तो लाग्छ नि हामीलाई त। तपाईँलाई के कस्तो लागिरहेछ? र सायद यो पनि उहाँहरूको लागि ठिकै होला होइन। हजुर। अब कसैलाई प्याचै भन्दाखेरि पनि उसको मन दुख्ने हजुर। है, र मन दुखेर उसले लेख्नै छोड्ने हो कि। हजुर। र पनि अलिकति घोचेर नै लेख्यो भने अलिकति राम्रै होला जस्तो लाग्छ। कालोलाई त कालै भन्नु हजुर, पर्ने थियो हजुर, जस्तो चाहिँ सक्नुपर्छ। महसुस है। र आजको दिनमा हामीले समालोचकको एकदमै कमी महसुस गरिरहेका छौँ यो साहित्यमा है। र तपाईँले साहित्यबारे कुरा गरेर जाँदा तपाईँ एकजना कवि, र आज दर्शकवृन्द जर्नी टाइम्सद्वारा हामीले हेरिरहनु भएको छ हाम्रो अक्षर वाटिका कार्यक्रम। र यस कार्यक्रममा हजुर एकजना कविको मुखारबिन्दबाट कविता नसुनिकन आजको कार्यक्रम सफल हुँदैन जस्तो हामी महसुस गर्छौँ। र तपाईँको मुखारबिन्दबाट नै हामी एउटा कविता सुन्ने जमर्को गर्छौँ है। तर तपाईँलाई अनुरोध पनि गर्छौँ कि एउटा कविता सुनाउनुहुन्छ कि? अवश्य। एउटा कविता। ल दर्शकवृन्द, आज भने रञ्जित गुरुङज्यूले एउटा हजुरहरूलाई कविता सुनाइरहनु भएको छ, लौ त स्वीकार्नुहोस् उहाँको कविता। र जर्नी टाइम्सलाई हेरिरहनु भएका समस्त श्रोताहरूलाई मेरो यो कविता सुनाइरहेछु र हजुरहरूले स्वीकार दिनुहोला। र यो कविताको शीर्षक छ अन्तपछिको सुरुवात। वाह, अन्तपछिको सुरुवात। आगो हुनु भनेको खरानी हुनु हो, आगो हुनु भनेको खरानी हुनु हो, अन्त हुनु हो। तर म आगो हुनु भनेको समाप्त भन्दिनँ। तर म आगो हुनु भनेको समाप्त भन्दिनँ। जसरी पोलेको ठुटाबाट फेरि पालुवा पलाउँछ। वाह। जसरी पोलेको ठुटाबाट फेरि पालुवा पलाउँछ। पालुवा पलाउनु भनेको फेरि फुल्नु हो। पालुवा पलाउनु भनेको फेरि फुल्नु हो, हराभरा हुनु हो।
तिम्रो मस्तिष्कको आँखालाई फेरि लोभ्याउनु हो, तिमी अन्त भन्छौ म सुरुवात भन्छु। वाह, अति नै मिठो कविता है। तिमी अन्त भन्छौ म सुरुवात भन्छु। साँच्चै मुटुलाई छुएर जाने कविता। र उहाँको हातमा अर्को पनि कविता देखिरहेको छ। यो कविता पनि सुन्नु दर्शकबिन्दुले देखिहाल्नु भयो तपाईँको कविता अर्को पनि एउटा सुनौँ है यो कविता पनि। हुन्छ, धन्यवाद। र मेरो यो अर्को कविता, मेरो कविताको शीर्षक छ रङ, कलर है। हजुर। निखुर सेतो कमिज अर्कै एउटा कालोको रङ्ग सरेको मात्रै हो। निखुर सेतो कमिज अर्कै एउटा कालोको रङ्ग सरेको मात्रै हो। जसरी एउटी तरुणीले अनुहारमा रङ्ग भर्ने गर्छ, जसरी एउटी तरुणीले अनुहारमा रङ्ग भर्ने गर्छ, निस्वार्थ चहकिलो हेरिरहँ जस्तो मज्जा लाग्ने त्यो कमिजको कालो रङ जस्तो छैन सरेको रङ, त्यो कमिजको कालो रङ जस्तो होइन सरेको रङ। महँगो डिटर्जन्टले पनि काट्न सकेन जस्तो उसको मनको रङ। वाह। म भित्र सरेर पाङ्ग्रे भएको विचारलाई महँगो अस्पतालले पनि रङ्ग फ्याँक्न सकेन। म भित्र सरेर पाङ्ग्रे भएको विचारलाई महँगो अस्पतालले पनि रङ्ग फ्याँक्न सकेन। त्यो निखुर सेतो कमिज सर्कसको टाटे पाङ्ग्रे जोकर जस्तै सरुवा रङ्गिन मन। धन्यवाद। सरुवा रङ्गिन मन, अति मिठो अन्तिम लाइन, सरुवा रङ्गिन मन। दर्शकवृन्द है, हामीले रञ्जित गुरुज्यूको मुखारबिन्दबाट दुईवटा कविता सुनिसक्यौँ भने उहाँ एकजना मुक्तकार हुनुहुन्छ। उहाँले सूर्यदृष्टि नामक 2005मा एउटा मुक्तक सङ्ग्रह पनि निकालिसक्नु भएको छ भने उहाँलाई मुक्तक सम्बन्धी छोटो एउटा प्रश्न सोध्न मलाई उत्सुकता लागिरहेको छ। त्यसकारण उहाँहरूसँग एउटा प्रश्न सोधौँ है। हजुरले मुक्तक रचिरहनु भएको छ नि, र मुक्तक चाहिँ तपाईँले के कसरी रच्नुहुन्छ, अथवा तपाईँलाई मुक्तक बारेमा चाहिँ के विषय भन्न चाहनुहुन्छ भने? र मुक्तक भनेको कविताको एउटा लघु रूप हो है। र मुक्तकमा 4 लाइन आफ्नो भनाइ छ, र मुक्तक 4 लाइने नै हुनुपर्छ भन्ने भनाइ छ, र कतिको भनाइ छ मुक्तक 2 लाइनदेखि 8 लाइनसम्मको पनि है हुनुहुन्छ भन्छ। र मुक्तक चाहिँ प्रायले सबैले नै है 4 लाइनै लेख्ने गर्छ। र मुक्तक चाहिँ 3वटा अनुप्रास अरे 1, 2 अनि 4 चाहिँ अनुप्रास, र 3 नम्बर चाहिँ स्वतन्त्र हुनुपर्छ है। अनि पहिलो लाइनले सुरु गर्छ, दोस्रोले सपोर्ट गर्छ, तेस्रो स्वतन्त्र हुन्छ, अनि अन्तकोले झट्का दिन्छ। र यसमा आफ्नो मुक्तकारहरूको आफ्नो भनाइ पनि छ। कोहीले तुक मिल्नुपर्छ भन्छ, कोहीले त्यो के मिल्नुपर्छ भन्छ, तर यसमा तुक सुक केही मिल्नु पर्दैन। तपाईँको भनाइमा चाहिँ के गर्छ होइन, यसमा केही मिल्नु पर्दैन। 4 लाइन र 2 लाइनदेखि 8 लाइनसम्म। र अब हामीले त झन् दार्जिलिङ त जहिले पनि अघि हुन्छ है, बालकृष्ण समले भन्नुभएको थियो, दार्जिलिङले जहिले पनि सुरु गर्छ र 10 वर्षपछि मात्र अरूले सोध्छ। र यसरी नै हामी दार्जिलिङे मुक्तकारहरू जसरी हाम्रो यहाँ नवीन पतजड हुनुहुन्छ है, हाम्रो यहाँ विचन्द्र प्रधान, हाम्रो तेजमान बराइली, पवन नामदुङ सर, र यिनीहरूले जति पनि हामीले मुक्तक पहिलेबाट निकालिसक्यौँ है। र त्यो मुक्तक चाहिँ सिद्धान्तभित्र छैन, सिद्धान्तबाट स्वतन्त्र रूपमा त्यो मुक्तक छ, तर मुक्तकै हो। र अरूले हेर्दाखेरि त्यो मुक्तकमा मान्दैन, तर हामीले सुरु गरेको मुक्तक हो। त्यो चाहिँ मुक्तक हो। र हजुर, तपाईँबाट अब मुक्तकको सिद्धान्त बुझिसक्यौँ होइन, र सिद्धान्त बुझिसकेपछि अब तपाईँले रच्नु भएको स्वरचित मुक्तक त हामीले सुन्नै पर्ने हुन्छ नि। अब त भनेपछि अब तपाईँबाट पनि 2-3वटा मुक्तक त सुन्नु बन्छ होला जस्तो लाग्छ। अलिकति सुनाउँ न मुक्तक। र तपाईँहरूलाई म मुक्तक विशेष 4टा सुनाउँछु है। एउटा मुक्तक छोटै हुन्छ, र यो मुक्तक पनि मेरो 4 लाइनेमै सम्बन्धित छ। र यो पहिलो मुक्तक, र मेरो यो पहिलो मुक्तक, म बाहेक अरू कसैले तिमीलाई नदेखोस् लाग्छ, म बाहेक अरू कसैले तिमीलाई नदेखोस् लाग्छ, तिमी पवित्र छौ म बाहेक अरू कसैले नछोस् लाग्छ।
म बाहेक अरू कसैले तिमीलाई नदेखोस् लाग्छ, तिमी पवित्र छौ, म बाहेक अरू कसैले नछुओस् लाग्छ। भगवानले तिमी र म मात्र बनाएको यो संसारमा, भगवानले तिमी र म मात्र बनाएको यो संसारमा, त्यसैले त दिनमा मुर्झाउने र रातमा फक्रने फुल लाग्छ। वाह, अति मिठो। र दोस्रो सुन्नु। र अर्को मुक्तक, रात भनेको भूत प्रेत चोर छाडाहरूको लागि हो, रात भनेको भूत प्रेत चोर छाडाहरूको लागि हो, दिन भनेको परिश्रमी दया धर्म र भगवानको लागि हो। वाह, अब त रात दिन एउटै भएछ हजुर, अब त रात दिन एउटै भएछ हजुर, उज्यालोको संसार नै गति छाडाहरूको राज हो। वाह, अति नै मिठो। अनि अर्को एउटा मुक्तक सुनाउँछु म तपाईँहरूलाई। चाख्नु पर्छ नत्र नुन र चिनी एउटै लाग्छ, चाख्नु पर्छ नत्र नुन र चिनी एउटै लाग्छ, सुँग्नु पर्छ नत्र रक्सी र पानी एउटै लाग्छ। वाह, हेर्दा उस्ता उस्तै लाग्छ भित्र लथालिङ्ग भएपछि, हेर्दा उस्ता उस्तै लाग्छ भित्र लथालिङ्ग भएपछि, देवी थोत्रे लाग्छ बरु हुरुक्कै पार्ने तिम्रो स्वरूप देखेपछि। वाह, अति नै मिठो है। र तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद। तपाईँको हजुरको यो चारवटा मुक्तक एकदमै कर्णप्रिय भनौँ है, मिठो लाग्ने, र यो मुक्तको लागि एकदमै हजुरलाई धन्यवाद। फेरि हामी साहित्यिक चर्चापट्टि आउँ। र तपाईँले यो साहित्य रचना गर्नुहुँदा साहित्यको सेवा भनौँ है, साहित्यको सेवा गरिरहनु हुँदाखेरि तपाईँले धेरैवटा साहित्यिक भ्रमणहरू गर्नुभयो नि। र जुन चाहिँ साहित्यिक भ्रमणमा चाहिँ एउटा यस्तो भ्रमणको हामी जान्न चाहन्छौँ कि तपाईँलाई एकदमै मनभित्र भिजेको, तपाईँलाई राम्रो रमाइलो लागेको। रमाइलो भनेको है, एकपल्ट दिल्लीमा नेपाली साहित्यलाई, हजुर, हाम्रो जुन चाहिँ भारतवर्षभरिको युवा साहित्यकारहरू है, हजुर, 26वटा भाषामा नेपाली साहित्यमा मैले नयाँ दिल्लीमा रविन्द्र भवनमा भाग लिने मौका पाएँ। अनि अर्कोचोटि गुवाहाटी युनिभर्सिटी तेजपुरमा दिल्ली साहित्य अकादमीकै कार्यक्रममा सहभागी हुन पाएँ। र यसरी नै नेपालको काठमाडौँ र नेपालको प्राय भनौँ न है, पोखरा, धरान, दमक, इलाम र सँगसँगै यता मणिपुर आसामदेखि लिएर बर्मासम्मको यात्रामा मलाई जुन चाहिँ एउटा यात्रा मजा लागेको यात्रा चाहिँ काठमाडौँको यात्रा। काठमाडौँको यात्रा है। काठमाडौँमा एउटा त्यस्तो एकदमै रमाइलो यात्रा थियो तपाईँको होइन, जो हामीले सुनिरहेका थियौँ। र तपाईँले नेपालमा एकदमै साहित्यिक भ्रमणहरू गरिरहेको हामी सुन्यौँ। र तपाईँले आफ्नै मुखारबिन्दबाट भन्नुभयो कि नेपालको यात्रा गरे, र नेपालमा बसेका नेपालीहरूको नेपाली साहित्य र भारतमा बसेको भारतीय नेपालीहरूको भारतीय नेपाली साहित्यमा तपाईँले के कति अन्तर पाउनुभयो त? साहित्य सङ्गीत चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँको रहनसहन विचारसँग सम्बन्धित हुँदो रहेछ क्या। नेपालको रहनसहन, नेपालको विचार, नेपालको साहित्य, उनीहरूको त आफ्नो राष्ट्र छ होइन, र उसको त्यो राष्ट्रसँग सम्बन्धित कुराहरू हुन्छ। र हामी चाहिँ राष्ट्र भएर पनि के होइन कि दोधारे क्या, र त्यस्तो साहित्यकार यहाँ जन्मिन्छ, साहित्य रचना क्या त। र अलिकति फरक र विचार चाहिँ एउटै हो, विचार चाहिँ एउटै हो, तर यहाँको हाम्रो अवस्था र उहाँको अवस्थाले गर्दा चाहिँ अलिकति राजनीतिक कुरा पनि आयो है, र यो कुराले पनि साहित्यमा अलिकति भए पनि तलमाथि चाहिँ छ, नत्र भने चाहिँ विचार चाहिँ एउटै खालको हो। र तपाईँलाई एकदमै रमाइलो लागेको अथवा तपाईँलाई मन परेको साहित्यकारको नाम भन्नुपर्दा चाहिँ तपाईँले कसको नाम लिन सक्नुहुन्छ? र मन परेको भन्दाखेरि तपाईँले माया सबैले अहिले कति यस्ता साहित्यकारहरू पनि छन् र नबुझ्ने साहित्य लेख्यो भने वाह दामी लेखेछ भनिदिन्छ, तर त्यो भित्र कोही बेला केही पनि हुँदैन, खोक्रो है। र कसै पनि एउटा साहित्यकारले मन पराउने कवि को हो भन्दाखेरि भनिरहेको हुन्छ क्या त, हरिभक्त कटुवाल। र मलाई पनि मनपर्छ, लेखाइ पनि साधारण सिम्पल र कुरा मिठो गहिरो, चिन्तन जातीय ओतप्रोत। जसरी नेपालमा भुपी शेरचनलाई मान्छ है, र उहाँको सिम्पल छ नि त, तर मजा आउँछ क्या त, गहनता छ, यस्तै हो। उहाँहरू चाहिँ तपाईँले चाहिँ एकदमै। र तपाईँ यो साहित्यमा आउनुभयो नि, र साहित्यमा आउनुको लागि चाहिँ तपाईँले कसको प्रेरणाद्वारा चाहिँ आउनुभयो? कसलाई चाहिँ तपाईँले प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ साहित्य?
र प्रेरणाको स्रोत भनेको त्यति बेला म एजुटेसनको टाइममा जो मैले किताब पहिलो निकालेको थिएँ है, हजुर र त्यति बेलाको चाहिँ समयमा एजुटेसनको समय, एक त आर्थिक अवस्थाको कमजोरी, हजुर र पनि मैले चाहिँ किताब निकाल्छु भन्दाखेरि चाहिँ मेरो आमा बाउले चाहिँ सहस्र त्यो दुःखमा पनि पैसा निकालेर सहस्र स्वीकारे क्या त। हजुर अब त्यो त्यति बेलाको जमानामा एकदम स्ट्राइक भइरहेको, फेरि म केटकेटी नै है, त्यति बेलाको अब जमाना फेरि है खानुमा धाउधौ थियो। धाउधौ, र पनि मलाई किताब निकाल्नु पैसा आमा बाउले दियो क्या त। हजुर र पहिलो स्रोत चाहिँ आमा तपाईँले बाउ नै हो। प्रेरणा कस्तो हजुर। दर्शकबिन्द यहाँ हामीले एकदमै रोचक कुरा सुन्यौँ कि रञ्जित गुरुङज्यूले आफ्नो साहित्य थालनी अथवा साहित्यको स्रोत प्रेरणाको स्रोत चाहिँ आफ्नै माता र पितालाई दिनुहुन्छ, पूजनीय माता पितालाई, र उहाँकै सहयोगद्वारा त्यो समयको एकदमै जटिल समस्यामा पनि एउटा पत्रिका निकाल्नुको लागि केही नभए झर्को नमानिकन उहाँलाई पैसा दिएर उहाँले आफ्नो पत्रिका निकालेको कुरा बताउनु भयो। र भन्ने गरिन्छ कहीँ कतै मैले एउटा कुरा सुन्ने गरेको थिएँ हजुरको डायरी कतै पल्टाउँदाखेरि तपाईँले त तपाईँको पिताले पनि मेरो भानुभक्त भनेर पनि भन्ने गर्ने हुन्थ्यो अरे नि। पिताजीले मलाई कहिले पनि डिस्टर्ब गरेन क्या त। किताब निकाल्छु भन्दाखेरि अब त्यति बेलाको खर्च है, कमानको खर्च सीमित, हजुर र पनि अब किताब निकाल्नु चाहिँ जुटाइदिने क्या त पैसा। पैसा चाहिँ अब आमाले बाउले जुटाएर म किताब निकाल्थेँ क्या त, हजुर पत्रिका निकाल्थेँ, र म साहित्य यात्रामा जान्थेँ। हजुर एकदमै यो है घरबाट चाहिँ एकदमै कोअपरेट भनेपछि त्यो समयमा तपाईँ जति बेला तपाईँले बिहे पनि गर्नुभएको थिएन होइन, त्यति बेला तपाईँको आमा बाबुले तपाईँ एकजना सानो केटालाई पनि त्यति सहयोग गरिरहेको थियो भने आजको दिनमा आएर तपाईँले बिहे गर्नुभएको छ, तपाईँको अर्धाङ्गिनी हुनुहुन्छ, र तपाईँको परिवारबाट के कतिको सपोर्ट छ तपाईँलाई? यो अहिलेको परिवार भनेको जो मेरो श्रीमती छ, हजुर र सायद यस्तो श्रीमती सबैले पाओस् भन्छु म क्या त। हजुर र म कहीँ जानु छ भने म आज नजानु पर्यो भन्दाखेरि पनि मेरो ब्याग खदा सबै तयारी र गएकै हुनुपर्छ। म तपाईँको श्रीमतीले तपाईँलाई कर्काप गरेर म गएकै हुनुपर्छ, कुनै पनि कहीँ पनि होस्। हजुर उहाँले तपाईँको श्रीमतीले कार्यक्रम सुनेपछि त्यो छुट्नु मिलेन? सुनेपछि चाहिँ चिठी आइसकेपछि एकदम तयारी जानैपर्छ, चाहे कुनै पनि होस्, नेपाल होस् कि इन्डियाको चेपचाप होस्। भनेपछि एकदमै एकदमै दर्शकबिन्द एकदमै खुसीको कुरा हो, एकदमै राम्रो रोचक कुरा चाहिँ हामी के जान्न आयो भने एकजना सफल पुरुषको पछाडि एकजना स्त्रीको हात हुन्छ भनेको छ। र यहाँ पनि हाम्रो रञ्जित गुरुङज्यूलाई धेरैभन्दा धेरै सपोर्ट अथवा सहयोग चाहिँ उहाँको अर्धाङ्गिनीले नै गरिरहनु भएको छ है, र उहाँको परिवारले धेरै सपोर्ट गरिरहनु भएको छ। र तपाईँ एकजना साहित्यकार, साहित्यमा सम्पूर्ण विधालाई नै अँगालेर चलाइरहनु भएको छ, यता नाटककार, सिने जगतमा सँगसँगै आफ्नो परिवार पनि छ। यति बिना कुरोलाई एकचोटि अँगालेर हिँड्दा तपाईँ समयलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? र साहित्य सङ्गीत जुन चाहिँ यो चाहिँ मेरो अर्धाङ्गिनीलाई पनि थाहा छ कि म चाहिँ सानोदेखि चाहिँ साहित्य सङ्गीत यो ड्रामा, र उसलाई थाहा छ मलाई डिस्टर्ब गर्नु हुँदैन, र उसले जे गर्नुहुन्छ उसले राम्रै गर्नुहुन्छ भन्ने कुरो उहाँको सोचमा छ। त्यसले गर्दाखेरि कुनै पनि घरको समस्यालाई समस्या मान्दिनँ, र पहिलो समस्या नै त्यो समस्यामा चाहिँ म त्यसलाई फुलफिल गरिहाल्छु। त्यसलाई चाहिँ फुलफिल गरिहाल्नुहुन्छ है। र तपाईँले भनेपछि जहिले पनि तपाईँको जुन चाहिँ यो तपाईँको कला क्षेत्र छ नि, साहित्य कला जुनै पनि, यसलाई नै तपाईँले प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ। यही कारणले गर्दा आज हामीले एकजना सक्सेस सफल रञ्जित गुरुङलाई हामी नेपाली साहित्यमा पाइरहेका छौँ नि, कि कसो? हजुर भन्नु पर्ला, एकदमै हामीलाई खुसी लागिरहेछ है। दर्शकबिन्द आज भने जर्नी टाइम्स मार्फत चलिरहेको कार्यक्रम अक्षर वाटिकामा रञ्जित गुरुङज्यूसँग कुराकानी भइरहेछ भने उहाँकै भलोकुसारी गर्ने क्रममा आज हामी उहाँसँग धेरै कुराकानी गरिरहेछौँ। र आज भने उहाँले एकदमै उहाँको भित्री कुराहरू पनि बताइरहनु भएको छ। र तपाईँले है एउटा तपाईँको पर्सनल कुरा सोधौँ न है, तपाईँले पर्सनल भन्दाखेरि तपाईँभित्रको कुरा, तपाईँको एउटा यस्तो कुराहरू होला होइन, रोचक कुराहरू जुन कुरा तपाईँले कसैसँग सेयर गर्नुभएको छैन नि, र त्यो कुरा सेयर गर्नुपर्दा चाहिँ साहित्य होस्, कला होस्, कुनै पनि एउटा किस्साहरू हुन्छ नि, र त्यो कुरोलाई सेयर गर्नु चाहदिनँ पनि है। र त्यो सबैको हुन्छ क्या त, है त्यो भित्र हुन्छ, र त्यसलाई फ्याट्टै भनिहाल्नु पनि मिल्दैन। यतिमै राखौँ यसलाई, यतिमै राखौँ है। कतिवटा कुरा पर्दा पछाडि नै भएको राम्रो छ है। र एकदमै रोचक ढङ्गले उहाँले
उत्तर नदिकन पनि उत्तर दिनुभयो क्या यो एकदमै रमाइलो लाग्यो र तपाईँसँग कुराकानी गर्दै गर्दा रमाइलो लागिरहेछ है र तपाईँले भनिहाल्नुभयो तपाईँको अर्धाङ्गिनीले तपाईँलाई एकदमै सपोर्ट गरिरहनु भएको छ र तपाईँले समय पनि राम्रोसँगले बिताइरहनु भएको छ र तपाईँले यो साहित्य क्षेत्रमा काम गर्दै जाँदाखेरि तपाईँलाई अप्ठ्यारो लागेको विधा चाहिँ कुन चाहिँ हो र मलाई अप्ठ्यारो लागेको विधा भनेको चाहिँ समालोचना हो। तपाईँले गर्नुहुन्छ समालोचना म गर्दिनँ र त्यसैले अप्ठ्यारो लाग्छ मलाई। तपाईँलाई गर्ने रहर मलाई त्योसँग किनकि म त्यो गर्दिनँ र म गर्दिनँ है। एकदमै पछाडि हजुर एकदमै। र मेरो विधा भनेको मैले अघि भनिहालेँ है, म गजल लेख्छु है, मुक्तक लेख्छु, अनि कविता लेख्छु, अनि ड्रामा लेख्छु। र तपाईँले यो साहित्य क्षेत्रमा काम गरिजाँदाखेरि पुरस्कृतहरू पनि बन्नु भइसकेको छ है र के कति ठाउँमा कसरी सम्मानहरू पाइरहनु भएको छ एकपल्ट अलिकति सुनाउ। खै अब त्यो सुनाउनु झन्डै मेरो हिसाबमा है 32-35 ठाउँमा चाहिँ तपाईँले सम्मानित भइसक्नु भएको छ है र तपाईँलाई एकदमै गर्व लागेको सम्मानित भएर गर्व लागेको छ कति बेला र मलाई एकदमै गर्व लागेको चाहिँ थुप्रो ठाउँ छ त्यस्तो है र मैले अघि भने काठमाडौँ नै भने है काठमाडौँको त्यो यात्राको जुन चाहिँ एउटा सम्मान थियो र काठमाडौँको दुईचोटिको सम्मान नै मलाई एकदम बहुमूल्य लागेको। त्यहाँ चाहिँ कसरी सम्मान गर्नुभयो तपाईँ? त्यहाँ चाहिँ नेपालकै प्रधानमन्त्री श्रीमान केपी शर्मा ओली, आजको वर्तमान प्रधानमन्त्री, अनि फिलहाल यो लकडाउनकै अगाडि चाहिँ एउटा परराष्ट्र मन्त्री नेपालकै हजुर प्रदीप ग्यावालीद्वारा सम्मानित भए है र त्यो मजाको एकदमै गर्वित हुने छन् है। एकदमै हामी पनि गर्वित बनिरहेछौँ उहाँको कुरा सुन्दाखेरि कि छिमेकी राष्ट्र नेपालको प्रधानमन्त्री श्रीमान केपी शर्मा ओलीज्यूको बाहुलीबाट पनि उहाँ सम्मानित बनिसक्नु भएको छ भने उहाँको त्यहाँको परराष्ट्र मन्त्री ग्यावालीज्यूको पक्षबाट पनि उहाँ सम्मानित हुनुभएको छ र एकदमै गर्वित हुने कुरो। र आज भने हामीले रञ्जित गुरुङज्यूसँग कुरा गरिरहेछौँ र एकदमै रमाइलो लाग्यो है तपाईँसँग कुरा गर्दा। आज हामीले समय पनि निकै डाँडा काटिरहेको छ र यतिखेर जर्नी टाइम्स हेरेर बसिरहनु भएको हाम्रो साहित्यिक मात्रै नभएर सम्पूर्ण दर्शकवृन्दलाई तपाईँले के बताउन चाहनुहुन्छ? र यात्रा है जुन चाहिँ मैले यात्रा गरिरहेछु त्यो यात्रा दिगो छ र यो यात्रालाई म अघि बढाइरहन्छु जहाँसम्म म हिँड्न सक्छु। र श्रोताहरू आज यस जर्नी टाइम्सलाई मेरो कविता अनि मेरो अन्तर्वार्ता सुनिदिनु भयो र तपाईँहरूलाई मेरो हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। कार्यक्रममा तपाईँले एकदमै बहुमूल्य समय दिनुभयो त्यसको लागि एकदमै धन्यवाद है। र आज हामी यही समयमा हामी कार्यक्रम सिद्धाउन लागिरहेछौँ भने तपाईँसँग एकदमै मजा लाग्यो, तपाईँसँगको बातचित तपाईँसँगको कुराकानी एकदमै मजा लागिरहेको छ। र दर्शकवृन्द आज भने हामी जर्नी टाइम्सको अक्षर वाटिका मार्फत श्रीमान रञ्जित गुरुङज्यूसँग कुराकानी गरिरहेको थियौँ भने आजको कार्यक्रममा हामीले उहाँसँग धेरै कुराकानी गऱ्यौँ, उहाँको धेरैवटा पक्षहरूमा हामी बुझ्न मौका पायौँ, उहाँले धेरैवटा काम गरेको हामीले कुरा सुन्न पायौँ। र भोलिको दिनमा पनि यसरी नै नयाँ साहित्यकारहरूको खोजीमा हामी लाग्नेछौँ, उहाँहरूसँगको भलोकुसरी हामी गर्नेछौँ भने आज भने यतिमै हामी आजको कार्यक्रम सिद्धाउन लागिरहेछौँ भने हाम्रो कार्यक्रम अक्षर वाटिका के कस्तो लागिरहेछ तपाईँहरूले प्रतिक्रिया अथवा तपाईँहरूले लाइक अथवा सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस् भन्ने अनुरोध गर्दै र क्यामेरामा हाम्रो साथी विवेक भाइ अनि हाम्रो अति नै यस जर्नी टाइम्सको सदस्य श्री नवीन पजरज्यू साथसाथै म भूषण राईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार। भूषण सर अनि क्यामेरामा हाम्रो विवेक सार्की भाइ अनि हाम्रा आदरणीय दाजु नवीन पतझरलाई पनि सम्झना गर्दै सबै श्रोता दर्शकहरूमा मेरो न्यानो सहृदय धन्यवाद चढाउँदै म हजुरहरूसँग बिदा लिन्छु।